नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पूर्व गृहमन्त्री रवि लामी छानेले नेपाली नागरिकता पुनः प्राप्त गर्नुभएको छ र उहाँले नेपाली नागरिकता पुनः प्राप्त गरेसँगै यसअघि प्रयोग गर्दै आउनुभएको नेपाली राहदानी सरकारलाई बुझाउनु भएको छ राहदानी बुझाइसकेपछि अब रवि लामी छाने फुकुवा हुनुभयो उहाँलाई सरकारमा जान आउँदो निर्वाचनमा उठ्न या यसलाई यसरी भनौँ कि राजकीय पदहरूमा पुग्नका लागि अब कुनै पनि रोक बार रोकबार बार केही पनि छैन भनेर भन्नेहरू एकातिर छन् भने अर्कातिर राहदानी प्रकरणमा उहाँले सफाइ नपाएसम्म राजकीय पदमा जानु या जान खोज्नु त्यो नैतिकहीन काम हो भन्नेहरू पनि छन् वास्तवमा कानुनले संविधानले चाहिँ के भन्छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ चल्दै चा। पूर्व गृहमन्त्री रवि लामिछानेले नेपाली नागरिकता पुनः लिनुभयो र त्योसँगै यसअघि प्रयोग गर्दै आउनु भएको राहदानी उहाँले राहदानी विभागमा लगाएर रा, बुझाइदिनु भयो अब उहाँ फुकुवा हुनुभयो उहाँलाई सत्तामा जानका लागि या राजकीय पदहरूमा पुग्नका लागि कुनै पनि छेकबार छैन भनेर एका थरीले भनिरहेका छन् अनि अर्का थरीले चाहिँ राहदानीका सन्दर्भमा उहाँले सफाइ नपाएसम्म त्यो बाटो उहाँका लागि बन्द छ भनेर भनिरहेका छन् वास्तवमा छ चाहिँ के मैले यहाँलाई त्यहाँबाट सोध सोधेँ स्व अब हामी भन्छौँ एभ्री पिपुल इज इनोसेन्ट अनलेस गिल्टी, सबै मानिसहरू सम्मानित छन् जबसम्म तिनीहरू कानुनद्वारा अपराधी घोषित हुँदैनन् यसै mm. कारण अहिले रवि लामी छानेजीले नागरिकताको पुनः प्राप्ति गर्नु पर भएको होइन ना। नागरिकता अध्यावधिक गर्नुभएको दोहोरो नागरिकता लिन पाइँदैन फेरि अनि अब अहिले राहदानीको जुन प्रश्न उठेको छ यो संविधानको धारा सतासी ले निर्वाचनमा भाग लिनलाई धेरै अयोग्यताका विषय अथवा योग्यताका विषयहरू जोड्छ त्यसमा फौजदारी कसुरमा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट दोषी प्रमाणित नभएको अथवा दोषी प्रमाणित भएको दुई वर्ष तिन वर्ष न व्यतीत नगरेको भन्ने यस्तो व्यवस्था छ अहिले भोलि कसुरदार साबित होला भनेर अहिले कार्यक्रममा भाग लिनबाट रोक्ने कुरा त भएन र तपाईँले प्रारम्भमा भन्नु अनुसार यो नैतिक आदि इत्यादि भन्यो नैतिकताका चाहिँ कुरा नगरौँ यो अहिलेको सरकार भन्नुहोस् यो राज्य प्रणाली भन्नुहोस् राजावादी हो कि गणतन्त्रवादी हो कि सङ्घीयता विरोधी हो कि सङ्घीयता पक्ष हो कि क्रिस्चियन हो कि मुसलमान हो कि अब यो सबै जे जे यो छ इनरको स छलफल गरेर साध्य छैन र नीति नैतिकता यो प्रवृत्ति पात्र चरित्र यो व्यक्तिगत रूपले कुरा गरेर साध्य छैन तर अब त अस्ति तेह्र गते सर्वोच्च अदालतले उहाँको नागरिकताको बारेमा जुन विवादको बारेमा निर्णय गर्यो त्यसमा आजसम्म रवि लामी छानेले लामी छानेको तर्फबाट निर्वाचन आयोगमा भएका काम कार्यवाही सबै बदर गर्ने भने छ जो अहिले नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ आजको प्रेस मार्फत मेरो उहाँहरूलाई विनम्रताका साथ निवेदन के हो भने राजनीतिक दल दर्ता सम्बन्धी राजनीतिक दल सम्बन्धी दुई हजार त्रिहत्तरको दफा पाँच कसैले पनि राजनीतिक दल दर्ता गर्दा पाँच सयजना नेपाली नागरिकको हस्ताक्षर मतपत्र र नागरिकताको प्रमाणपत्र प्रस्तुत गर्नुपर्छ रवि लामी छानेजीले त त्यही अस्तिको नागरिकता प्रमाणपत्र प्रस्तुत गरेर दल दर्ता गर्नुभयो निर्वाचन आयोगमा रवि लामी छानेजीले गर्नुभएका सबै काम कार्यवाही बदर भनिसकेपछि त्यतिखेरको उहाँको अध्यक्षता पनि बदर भयो राजनीतिक दल पनि बदर भयो यी राजनीतिक दल नै बदर हुन्छ किनभने फेरि पनि म दोहोऱ्याएर भन्छु राजनीतिक दल सम्बन्धी दुई हजार त्रिहत्तरको दफा पाँच पाँच सयजना नेपाली नागरिकको हस्ताक्षरसहित तपाईँ दल दर्ता गर्न जानुहोस् र त्यसैको ते दफा तेह्र कुनै कुरा अध्यावधि गर्नुपर्ने अथवा राजनीतिक दलको बारेमा प्रश्न आदि इत्यादि उठ्यो भनेदेखि र त्यसरी आवश्यक शर्त पुरा गरेको रहेन भने रह त्यस्तो दलको दर्ता कायम रहने छैन दफा तेह्र त रवि लामी छानेजीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षजीकै वैधानिकता रहेन रहेछ नि म अध्यक्ष भएर पार्टी दर्ता गरेँ त मेरो पार्टीको अध्यक्षकै वैधानिकता रहेन रहेछ अब दलको वैधानिकता कसरी हुन्छ अब त्यो दलको वैधानिकताको प्रश्न गर्ने बित्तिकै बाँकी रहेका अरू जो संसद सदस्यहरू उहाँको पार्टीबाट आएका छन् जितेका छन् उहाँहरू चाहिँ नैतिक हुनुहुन्छ यो नैतिकता एउटा पाठ होइन जस्तो कानुनी हिसाबबाट वैधानिक हिसाबबाट त्यसै एकैछिन रोकेर सोधेँ जस्तो यहाँले भन्नुभयो नि उहाँको त्यो दलको वैधानिकताका सन्दर्भमा जो विषय यहाँले उठाउनु भयो त्यसो भएदेखि रवि लामी छानेको त्यो पद सांसद पद गएन होइन नैतिकताको विषयलाई एकैछिन पर राखेर हेर्ने हो भनेदेखि त्यो दलका अध्यक्ष नै योभन्दा अगाडि त गैर नेपाली होइन त योभन्दा अगाडि उहाँले गैर नेपाली नागरिकका रूपमा दर्ता गरेको दलका अन्य सदस्यहरूको समेत त्यो पदमाथि वैधानिकताको प्रश्न उठ्यो उठ्यो सांसद पद पनि दफा उहाँहरू हो त भन्ने विषय उठ्यो भन्ने कुरा हो यहाँ हो अब अब फेरि अझै म तपाईँलाई निवेदन गरौँ सर्वोच्च अदालतले के भन्यो भने निर्वाचन आयोगद्वारा भएका सम्पूर्ण काम कार्यवाही बदर तपाईँ दुई हजार उनासी तिन सत्र गते राजनैतिक दल दर्ता गर्नुभयो तपाईँले भने निर्वाचन आयोगमा तपाईँले गरेका सबै काम कार्यवाही बदर भए अब के के हुन्छ एकै छ भए त्यसैले गर्दाखेरि अब तपाईँले चाहिँ बदर तपाईँ चाहिँ नाग अथवा नागरिक अनागरिक जे भाषा जे प्रयोग गरौँला अनि तपाईँले गरेका काम कार्यवाही चाहिँ सदर हुन्छ र तपाईँलाई त्यो काम कार्यवाही गर्ने योग्यतै रहेन तपाईँ अध्यक्ष हुनै योग्यता रहनु भएन भने अब तपाईँले दल दर्ता गरेको गतिविधिहरू सदर हुने प्रश्नै भएन यस कारणले गर्दाखेरि अब यो बारेमा अब धेरै प्रश्न आदि इत्यादि उठाउने कुराहरू आफ्नो ठाउँमा होला तर उहाँले हिजो जब नागरिकता अध्यावधिक गर्नुभयो अर्को नागरिकता पनि लिएको होइन नवीकरण पनि होइन ना। नागरिकको त हदम्याद हुँदैन नि लाइसेन्सको ऊ <laughs> भए जस्तो त्यसको त हदम्याद हुँदैन त्यसैले उहाँले जब हिजो नागरिकता अध्यावधिक गर्नुभयो भने अब अदालतको फैसला होस् बाई कन्डक्ट उहाँको हिजोको जे काम कार्यवाहीले होस् हिजोभन्दा अगाडि उहाँले नेपाली नागरिकको हैसियतले जे जे गर्नुभएको थियो ती सबै काम बदर भए प्रमाणित भयो यसैले सबै त उहाँका उहाँका विषयमा अरू थुप्रै त्यो मुद्दाहरू दायर हुन सक्ने त्यो सम्भावना पो रह्यो त हो सम्भावना सं, किन रह्यो भने फेरि पनि म दोहोऱ्याउँछु निर्वाचन आयोगद्वारा भएका सम्पूर्ण काम कार्यवाही बदल भनेपछि तपाईँले दल दर्ता गर्नेदेखि लिएर हिजो सर्वोच्च अदालतबाट त्यसो त कुरा गर्दा तपाईँसँगै कुरा गरे जस्तो लाग्छ अब धेरै याद नहुन सक्छ सा। प्रस्तुत मुद्दाका रिट निवेदकले रवि लामी छानेजी उपर यो यो मुद्दा चलिरहेको छ त्यस कारणले गर्दाखेरि उहाँलाई गृहमन्त्रीको हैसियतले काम कार्यवाही गर्नबाट रोकी रोकिपाउँ भन्दा त सर्वोच्च अदालतले रोकेन त्यति बेला अन्तरिम आदेश दिए अन्तरिम आदेश दिएन तर हिजो म गृहमन्त्री भएर काम गर्नु चाहिँ अवैध नहुने त्यो भने तपाईँले भनेको दस दिन बित्दा र नबित्दा म सबै कुरामा अवैध हुने यो बुझिसाध्य छ यो अदालत अब नैतिकता त्यसैले मैले कुरा गरेको तपाईँले सुरुमा कुरा उठाउनुभयो अब यो बोल्दै गर्नुपर्छ भनेर कहिलेकाहीँ म त्यो नोट गरेर निवेदन गर्ने गर्ने गर्छु अस्ति दस गते राष्ट्रिय सभाको सङ्घीयता सुदृढीकरण तथा कार्यान्वयन समितिमा प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई दिपक नेउपाने कार्की के नामको एकजना मान्य सदस्यले प्रश्न उठाउनु भयो तपाईँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानको कार्यान्वयनको कुरा गर्नुहुन्छ तपाईँकै मन्त्री परिषदमा सङ्घीयता विरोधी मन्त्रीहरू छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उहाँले म कारवाही गर्छु भन्नुभयो स्पष्टीकरण लिन्छु भन्नुभयो भन्नुभयो अनि त्यहाँबाट हिजो सर्वोच्च अदालतले म गृहमन्त्रीको काम कार्यवाही रोक्नु पर्दैन भनेर म गृहमन्त्रीको हैसियतमा काम कार्यवाही गरिराखेका थिएँ गएको मङ्सिर चार गतेको निर्वाचनमा त मैले प्रदेशसभामा त निर्वाचनमा भाग लिइनँ म सङ्घीयताको पक्षधर त देखिएन त्यसैले गर्दाखेरि तेह्र गते फैसला हुँदाखेरि चाहिँ सम्पूर्ण काम कार्यवाहीहरू बदल भन्यो हिजो त्यही अदालत स्टे गर्नु पर्दैन भन्थ्यो आज त्यही अदालतले सबै कुरा बदल भन्यो अदालत त्यही हो न्यायाधीश दिने हुन् वादी त्यही हो प्रतिवादी त्यही अब त्यति भइसकेको छैन शुक्रबार सर्वोच्च अदालतको फैसला आउँदासाउँदा त राति भइसकेका थियो शनिबार बिहान आम सञ्चारमा के खबर आयो भने होइन हामी प्रधानमन्त्री हुने अनि परराष्ट्र अर्थ र गृह मन्त्रालय जस्तो पनि नहुने भनेपछि प्रधानमन्त्री हुनुको अर्थै भएन त्यसकारण गृह मन्त्रालय हामी छोड्दैनौँ भन्यो कसैले गृहमन्त्री दाबी गर्न आएकै थिएन लिलामणि पोखरेलजीले त यो कुरा भन्नुभयो यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुरालाई लिएर हेर्दा यो अहिले रवि लामी छानेजीको बारेमा जे जति कुराहरू भइरहेका छन् यो विशुद्ध कानुनी प्रश्न मात्रै होइन भनेर मैले निवेदन गर्न खोजेको र यी घटनाक्रमहरूले त्यो कुरालाई प्रमाणित गर्छ अब अर्को कुरा अस्ति चार गते भएको निर्वाचनमा रवि लामी छानेजी अथवा आ, एक करोड छ लाख उनासी हजार सदर समानुपातिक मतको कुरा गर्दाखेरि त रवि लामी छानेजीको पार्टीले त एघार लाख अडचालिस हजार चान्चुन मत लिएर आयो त्यो एघार लाख अडचालिस हजार मत जब उहाँले प्रदेशसभाको निर्वाचनमा संलग्न हुनु भएन भने त्यो सङ्घीयता विरोधी मत आयो नि अनि र देशमा अथवा संसारमा राजनीतिक परिवर्तन किन हुन्छ संविधान भनेको के हो भने दि कन्स्टिट्युसन इट सल्फ इज ए पोलिटिकल डकुमेन्ट राजनीतिक परिवर्तनलाई दस्तावेजीकरण गर्ने लिखत भनेको संविधान हो त्यो संविधान कहिले कहिले बदलिन्छ भनेपछि दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी हिजोको राज्य व्यवस्थासँग अब जनताको सहमति भएन भने राज्य व्यवस्था बदलिन्छ सत्तालिसको पनि बदलियो त्यसैले गर्दाखेरि अहिले नेपाली जनताले एक करोड छ लाख उनासी हजार नेपाली जनताले मत गर्दा बाह्र लाख नेपाली जनताले त सङ्घीयताको पक्षमा मत हालेनन् नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले यो संविधानमा लेख्नुभयो बाह्र लाख नेपाली जनताको सम्प्रभु सत्ताको विरुद्धमा फैसला त भयो त भनेको ती बाह्र लाख जनता बारलाखाराहारी जसले रवि लामी छानेको नागरिकता जे भए पनि उहाँलाई हाम्रो समर्थन छ भनेर मत हाल्या रूपमा बुझ्न सकिन्छ किनभने फेरि पनि म स्मरण गरौँ निर्वाचन आयोगले मन्सिर चार गते निर्वाचन गर्नका लागि निर्वाचन घोषणा गरिसकेपछि दल दर्ता गर्न आऊ भनेर सबैलाई भने सबै पार्टीहरू गए र उहाँको नागरिकताको बारेमा त चाहे उहाँ उम्मेदवार हुँदा होस् चाहे उहाँ निर्वाचित हुँदा होस् त्यो प्रमाणपत्र दिने नदिने वाद विवाद आदि इत्यादि जे जे हुँदाखेरि सबै कुरा त निर्वाचन आयोगले गर्यो र उसको नागरिकताको बारेमा त्यत्रो विवाद हुँदा हुँदै जनताले मत त हाले नि त्यस कारणले जनताको अनुमोदन चाहिँ के थियो त्यो कुरालाई हिसाब गर्नुपर्छ एकातिर भने अर्को कुरा निर्वाचनको नतिजाले नेपाली जनताले कसैलाई शासन सत्ता चलाउने अनुमति त दिएनन् र फेरि अर्को एउटा कुरा म तपाईँलाई निवेदन गरौँ यो उसमा यो राज्य प्रणाली यताबाट हेऱ्यो केटी मान्छे देखिन्छ यताबाट हेऱ्यो केटा मान्छे देखिन्छ यो कसरी प्रतिनिधि सभामा समानुपातिक निर्वा निर्वाचनको मत सत्ताइस लाख उन्तिस हजार चौहत्तर हजार चान्चुन नेकपा एमाले सबैभन्दा पहिलो दल अनि प्रतिनिधि सभाको सदस्य सङ्ख्यामा उनानब्बे सदस्य सिट नेपाली काङ्ग्रेस सबभन्दा पहिलो दल के हो यो व्यवस्था यो व्यवस्था अनि एक एकैछिन एक एक <laughs> त्यसै कारणले गर्दा अहिले रविजीको बारेमा जे जति प्रश्नहरू उठाइराखिएका छन् मलाई लाग्छ धेरै नेपाली काङ्ग्रेसकै पनि र हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सरकारमा हुँदाखेरि पनि हालाकि व्यक्तिगत रूपले मेरो कुनै रिस आग्रह केही छैन एकजना कमलजीले मन्त्री बनाउनु भएको मान्छेको पनि अमेरिकाको पिहार थियो रामशरणजीहरूको पनि प्यारको कुरा छ अर्को हाम्रो नारायण खड्काजीहरूको पनि प्यारको कुरा छ यति सबै कुरा गर्दाखेरि जबसम्म मुद्दा चलेर कसुरदार भइँदैन तबसम्म त यो काम गर्न पाउँछस् र पाउँदैनस् भन्ने कुरा चाहिँ रहँदैन त्यसो भए अहिले जो पासपोर्ट रविलामी छानेले फिर्ता गर्नुभयो फिर्ता नगरेको भए पनि अदालतले उहाँलाई दोषी ठहर नगरुन् जसम्म उहाँ मन्त्री बन्नका लागि योग्य हुनुहुन्थ्यो किनभने सांसद बन्नका लागि एकैछिन थियो अब फेरि अदालतले दोषी नै ठहर गरे पनि नैतिक पतनदेखि नै फौजदारी कसुरमा कसुरदार ठहराइएको मानिस अब एकछिनलाई मान्नुहोस् उदाहरणको लागि छिरिङ डुमडुल लामा भन्ने मान्छे बाह्र सय वर्ष पुरानो मूर्ति चोरीमा दुई वर्ष कैद भएको मान्छे हो अब कैद म्याद पनि सिद्धियो <coughs> मूर्ति चोरीको कुरा चाहिँ यो नैतिक चरित्र अथवा <coughs> नैतिकताको प्रश्नसँग जोडिएकै होला भने पनि दुई वर्ष तिन वर्ष नागे उम्मेदवार हुन ना पाए यसै कारणले गर्दाखेरि मुद्दा लाग्ने बित्तिकै पनि तपाईँ राजनीतिमा भाग लिन नपाउने त्यस्तो प्रश्न चाहिँ हुँदैन त्यस भए रवि लामी छाने योग्य हुनुहुन्छ छा। सबै जो राजकीय पदहरूमा पुग्नका लागि जो विशेष गरी मन्त्री बन्नका लागि यति बेला मन्त्रीको चर्चा छ होइन अब अनि <laughs> त्यसमा पनि अझ फेरि गृह मन्त्रालय नै उहाँको भागमा जो यसअघि पनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीकै भागमा र त्यो पनि रवि लामी छानेकै भागमा त्यो हुनुपर्छ भनेर केहीले त्यो भनिरहेका छन् यसका लागि उहाँ योग्य नै हुनुहुन्छ किनभने हिजो जुन कारणले तपाईँ अयोग्य हुनुभयो भनिएको थियो त्यो अयोग्यता तपाईँले नागरिकता लिएर चाहिँ नेपाली नागरिकको योग्यता चाहिँ पुरा गर्नुभयो तर तपाईँको त्यो नागरिकता हिजो पुनर्प्राप्ति गरेपछि तपाईँको संसद सदस्य पद त शुक्रबारै सिद्धियो नि तपाईँ नागरिक चाहिँ आइतबारदेखि हुनुभयो भनेपछि शुक्रबारै तपाईँको जुन पद ना राजनीतिक पद सिद्धियो तपाईँले शुक्रबारसम्म गएको राजनीतिक पद केबाट प्राप्त गर्नुभएको थियो नेपाली जनताको अभिमतबाट प्राप्त गर्नुभएको थियो अब तपाईँ निर्वाचनमा जानुहोस् होइन संविधानमा त छ महिनासम्म संसद सदस्य नभएको मान्छे पनि मन्त्री हुनसक्छ त्यो युवराज युवराजखतिवटा लगायत हामीले हेरेकै हौँ यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ फेरि पनि यही ठगबन्धन ठगबन्धनलाई म्यानेज गर्नुपर्दा तपाईँले चाहनुहुन्छ चा छ महिनासम्म ल्याए भयो कानुनले संविधानले रोक्दैन होइन तर त्यही काममा बसेर त्यही काम कार्यवाही गरेर तपाईँले हिजो गरेका सम्पूर्ण काम कार्यवाही का बदर भए भनेपछि तपाईँ हिजो त यत्रो चार्ज हुँदा हुँदै जनतामा चुनाव लड्दा त लगभग बाह्र लाख मान्छेले मत दिए तपाईँ फेरि पिपुलको फ्रेस म्यान्डेटको लागि तपाईँले अपिल गर्नुभयो भने हुनसक्छ योभन्दा अर्को चाहिँ प्रचण्ड बहुमत आउँछ कि तर फेरि पनि हामीले कुरा गरिसक्यौँ रविजीको यो नागरिकता लिने कुरा अथवा शुक्रबार बेलुका उहाँको यो निर्वाचन आएका सम्पूर्ण काम कार्यवाहीहरू बदर भएको कुरा सार्वजनिक हुन पाउँदा र नपाउँदै हामी गृहमन्त्री चाहिँ पद छोड्दैनौँ भनेर नेकपा माओवादीले मा भनेपछि र नेपाली काङ्ग्रेसले नेकपा माओवादीलाई सरकारमा विश्वासको मत समेत दिएको कारणले गर्दा अब राजनैतिक रूपले यो सम्भव चाहिँ देखिँदैन यो जुन दोहोरो नागरिक दोहोरो जुन राहदानी थियो रवि लामी छानेसँग रहेछ होइन उहाँले त्यही भएर राहदानी विभागमा बुझाइदिनुभयो दोहोरो राहदानी रहेको जो व्यक्ति उहाँ हुनुहुन्थ्यो उहाँले आफ्नो पुरानो जो यहाँको शब्दमा अध्यावधिक नगरिएको जो नागरिकता नेपाली नागरिकताबाट लिएको जुन राहदानी थियो त्यो राहदानी विभागमा बुझाएसँगै नि उहाँलाई अब उहाँले बुझाइहाल्नु भयो mm. अब सकियो त्यो विषय भन्ने कुरा रहन्छ कि या होइन योभन्दा अगाडि बुझाउनुभन्दा अगाडि त त्यो राहदानी लिएर उहाँले विभिन्न देशको भ्रमण गर्नुभयो होइन त्यो राहदानीको एक हिसाबले भन्नु भनेदेखि कतिपयले भनिरहेका छन् कि त्यो दुरुपयोग भयो होइन राहदानी को, राहदानी को मुद्दा उहाँलाई चल्न सक्छ या उहाँले बुझाइहाल्नुभयो अब होइन मुद्दा चाहिँ चल्न सक्छ मुद्दै नचल्ने भन्ने कुरा भएन कति त दर्पिट भइदिन्छ बुझाइहाल्नु भयो अब सकियो विषय त्यसैले त्यसैले दर्पिट पनि अख्तियार प्राप्तले गर्नु परेन हामी त मुद्दा अहिले चल्छ कि चल्दैन विवाद गरिराखेका छौँ <coughs> म भन्छु चल्छ तपाईँ भन्छ चल् भन्नुहुन्छ चल्दैन भनेपछि त जो मुद्दा हेर्ने निकाय हो त्यहाँ पुगेपछि टुङ्गिने हो तर मुद्दा हेर्ने निकायसम्म पुगेन तपाईँ अहिले हामीले कुरा गरे अनुसार राजधानी बुझाउनु भयो आदि इत्यादि बुझाउनु त्यस्तै कुरा गर्ने हो भने त रोहितजी अब कति बोल्ने भन्ने हुन्छ यो सम्पूर्ण कुरामा रवि लामी छानेजीको पार्टी दर्ता हुँदादेखि लिएर उहाँले <coughs> प्रतिनिधि सभामा आएर संसद सदस्यको शपथ ग्रहण गर्दासम्म उहाँको नागरिकताको बारेमा जे विवाद चल्याएको यो सबै गराउने निर्वाचन आयोग दोषी छैन उसलाई कारवाही हुनु पर्दैन निर्वाचन आयोगलाई कार्यवाही गर्नु निर्वाचन आयोगका अधिकारीहरूलाई अनि त्यहाँबाट तपाईँले प्रतिनिधि सभामा त्यो शपथ ग्रहण गराउने मान्छेहरूलाई कार्यवाही गर्नुपर्दैन अनि त्यो पार्टी दर्ता गर्न गएको मान्छेहरूलाई कार्यवाही गर्नु पर्दैन अनि अवैध पार्टी म दर्ता गर्ने तपाईँले त अवैधानिक नागरिकता लिएर आउनु भएछ भने त्यो दर्ता गर्ने र नगर्ने अन्तिम जिम्मेवारी त मसँग छ नि अनि यसै कारणले गर्दाखेरि र फेरि पीडाका साथ भन्नुपर्छ तपाईँ अमेरिकी राहदानी अमेरिकी भिसा लिएर नेपाल प्रवेश गर्नुभएको रहेछ नेपाल सरकारको गृहमन्त्रीलाई ए <coughs> गृह प्रशासनलाई नेपाल सरकारलाई मेरो देशमा प्रवेश गरेको प्रवेश आज्ञा लिएर पसेको मान्छे त्यो नेपाली हो त्यो अमेरिकन हो चाइनिज हो के के हो हेर्नु पर्दैन अध्यागमनले अध्यागमनलाई सजाय हुनु पर्दैन तपाईँलाई मात्रै कार्यवाही हुनुपर्छ कारबाहीका भागीदार सबै छन् सबै तत अब अब अनि अब नैतिकता खोज्न कहाँ जान्नुहुन्छ यो नैतिकता भन्ने प्रश्न गऱ्यो भने नैतिकतालाई पनि बिचरा म बेज्जत भएँ भन्ने त्यो नैतिकतालाई नै नैतिकताको प्रश्न भइसक्यो होला जस्तो लाग्छ म त जस्तो अघि म सोधिरहेको थिएँ जुन उहाँले त बुझाइसक्नुभयो राहदानी होइन योभन्दा अगाडि जो उहाँले त्यो राहदानी प्रयोग गरेर जे जे गर्नुभयो नि त्यसो गर्दाखेरि संविधानले कानुनले के भन्छ कस्ता खालका प्रावधानहरू छन् संविधान रोहो दो, हाम्रो दोहोरो जुनसुकै पनि दोहोरो नागरिकता दोहोरो राजधानी लिन पाइँदैन अनि तपाईँले कृत्य गर्नुभयो जालसाजी गर्नुभयो र रा, दोहोरो राजधानी दोहोरो नागरिकता लिनुभयो एउटा कसुर हुन्छ राहदानी कृत्य गर्यो नागरिकता कृर्त गर्यो भने तर मेरो त राहदानी नागरिकता किर्त्य चाहिँ होइन नि तपाईँले जारी गर्नु भएको हो जुन कुरा मैले टाइममा बुझाउनु पर्थ्यो होला बुझाइन नबुझाए बापतमा त्यो किर्त्य त होइन त्यस जस्तो झुटा विवरण झुटा विवरण झुटा विवरण किनभनेदेखि मैले जुन राहदानी प्राप्त गरेँ मैले गरे प्राप्त गरेको राहदानीमा के चाहिँ विवरण झुटा भयो भने हिजो लिएको कुरालाई अहिले देखाइनस् भन्ने होला मैले हिजो लिएको कुरा अहिले देखाइन भन्यो भने हिजो लिएको रहेछ हुँदाहुँदै यो नागरिकता यो चाहिँ राहदानी लिएछ भन्ने हो भने त राहदानी जारी गर्ने निकाय पनि जवाबदेही जीव कस्तो झुटा विवरण भन्दाखेरि नि अर्को देशको राजधानी छ भनेदेखि जो दोहोरो राजधानी लिन पाइँदैन उहाँसँग अमेरिकाको राजधानी थियो होइन त्यो हुँदा हुँदै नेपालको राजधानी पनि लिनु भनेको चाहिँ त्यो झुटा विवरण झुट्टा विवरण बुझाएर भरेर लिएको भनेर भन्न मिल्छ या होइन त्यो त्यो झुट्टा विवरण भन्न मिलेन त्यसलाई चाहिँ के भन्नु होइन त मसँग अब फेरि कुरा गर अमेरिकाको कानुनअनुसार डुएट सिटिजनसिप वैध भयो अमेरिकाको कानुन बाबुजी मैले लिएको अमेरिकी राजधानी ठिक भयो म नेपाली नागरिक पनि छु मैले नेपाली नागरिकता देखाएँ यहाँको राजधानी लिएँ अमेरिकन नागरिकता देखाएँ उहाँको राजधानी लिएँ दुईवटा देशको दुईवटा नागरिकको हैसियतले मैले यो काम कार्यवाही गरेँ भने अब मैले अमेरिकाको नागरिक छँदा छँदै त्यो राजधानी छँदा छँदै मैले नेपालको नागरिकता नेपालको राजधानी ने लिएँ भन्ने बित्तिकै त नागरिकता ऐनले के भन्यो कि विदेशी आफू खुसी विदेशी नागरिकता लियो भने नागरिकता ऐन दुई हजार त्रिसठी दफा दस आफू खुसी लियो भने नेपालको नागरिकता स्वत समाप्त हुन्छ भनेपछि तर मैले नेपालको सधैँ नागरिकता दिएर चाहिँ त्यो राहदानी लिएको हो तर त्यो निष्क्रिय भएको नागरिकता दिएर लिएको हो होइन कानुनअनुसार होइन अब, अब अब निष्क्रिय भएको चाहिँ हो निष्क्रिय भएर भएको नागरिकता देखाएर लिएको हो तर त्यसको निष्क्रियताको घोषणा अहिले भयो निष्क्रियताको घोषणा अहिले भयो होइन यति बेला अदालतले भनिसकेपछि चाहिँ ए यस्तो रहेछ भन्ने कुरा नभयो तर निष्क्रियता त्यति बेलै भइसक्यो नि होइन अदालतले त्यही नै भने हो अदालतले निष्क्रिय चाहिँ आज आएर भयो भने होइन तिम्रो नागरिकता वैध थिएन ना उति बेलै होइन कानुन बमोजेमा अमेरिकाको नागरिकता लिने बित्तिकै नेपालको कुरै भएन त्यही अवैध नागरिकता देखाएर रह जुन राहदानी उहाँले लिनुभयो नि त्यो राहदानी उहाँले जसरी लिनुभयो त्यो चाहिँ नेपाल झुट्टा झुट्टा विवरण चाहिँ होइन विवरण भनेको चाहिँ के हो भने विवरण भर्नु पर्यो नाम थर जात उमेर आदि इत्यादि यो सब कुराहरू तर के हो भनेदेखि अब मैले अमेरिकाको नागरिकता लिएको छ भनेको भए त यहाँ दिँदै दिँदैन थियो होइन मैले नेपालको नागरिकता देखाएर यहाँ जे लिएँ जस्तो जस्तो एकैछिन उहाँको राहदानी लिइसकेपछि यहाँ राहदानी लिन पाइँदैन उहाँले उहाँले तपाईँले भने जस्तो उहाँले लिइसक्नु भएको थियो तर उहाँले लिएको कुरा चाहिँ यहाँ उल्लेख गर्नुभएन गर्नु त्यो झुटा भयो नि होइन तपाईँले भने जस्तो त्यो उल्लेख गरेको भए त राजधानी नै पाउनुहुन्न थियो त्यो त्यो उल्लेख गरेको भएर त्यसमा त्यसमा जो नियतको जो प्रश्न त उठला नि त होइन होइन त्यसैले त्यसैले अब फेरि पनि नियतको प्रश्न पनि उठ्ला नीति नैतिकताको प्रश्न पनि उठला तर फेरि पनि के हो भनेदेखि म अमेरिकी नागरिक देखाएर अमेरिकी भिसा लिएर नेपाल प्रवेश गरेको छु mm -hmm. होइन र मैले पछि फेरि अर्को नेपाली नागरिकता पासपोर्ट आदि इत्यादि जे लिएँ नागरिकता त होइन ना? पासपोर्ट जे लिएँ भने म अमेरिकी नागरिकको हैसियतमा नेपाल प्रवेश गरेको छु भन्ने कुरा नेपाल सरकारले जान्नुपर्छ कि पर्दैन होला पर ना। नेपाल न नागरिक नागरिकको नागरिक पनि कर्तव्य होला होइन त्यो त्यो आफ्नो ठाउँमा छ फेरि त्यो आफ्नो ठाउँमा छ त्यसै कुरा गर्ने हो भने त नागरिकको पनि कर्तव्य होला राज्यको पनि कर्तव्य होला होइन हरेक निकायको कर्तव्य होला तर त्यसमध्ये मै मेरो खुसीले मात्रै त मैले राहदानी पाउँदिनँ नि तपाईँले तपाईँ पनि त्यसमा चाहिँ राज्यको तर्फबाट सही गर्ने जिम्मेवारी पुरा गर्ने त्यसकारण त्यो कसुर यदि हुने हो भनेदेखि त्यो कसुर लिनेलाई मात्रै गर्नुहुन्छ कि त्यसको जिम्मेवारी दिनेले पनि लिनु तर त्यो जुन फारम भरिन्छ त्यसको अन्तिममा झुटा विवरण भरेको भए सुला बुझाउला के के भनेर लेख्या हुन्छ नि होइन त्यो लेखेर त्यसमा सही छाप गरिसकेपछि अनि सरकारले राजधानी नागरिकता अरू के के हो त्यो दिने त्यो काम गर्छ अब जस्तो यसैमा उहाँले त्यो त्यसमा सही छाप त गर्नुभयो गर्नुभयो तर जसरी उहाँले त्यसमा सही छाप गर्नुभयो त्यो विवरण झुटा त होइन भनेर यहाँले जो भनिरहँदा नेपाली नागरिकता उहाँको नागरिक उहाँको जो राहदानी लिएको भन्ने कुरा उहाँले नखुलाउनु नभन्नु एकैछिन भनेको त्यो त्यो झुटा हो नि होइन उहाँले अमेरिकी नागरिकता लिएर अमेरिकी भिसामा नेपाल प्रवेश गर्नुभएको छ अमेरिकी भिसामा म नेपाल प्रवेश गरेको छु र म भोलि चाहिँ होइन म यो नेपाली नै हो बाब्ला आदि इत्यादि हुँ, हुँ। भनेर मैले त्यो विवरण देखाइनँ अथवा मैले त्यो कुरा भनिनँ भनेपछि त्यो अमेरिकी भिसामा नेपाल को को आएका छन् कि छैनन् भने राज्यको जिम्मेवारी हो कि होइन भने त्यसमा यो प्रकरणमा नि दोषी रवि लामी छाने नेपाल सरकार दुइटै लिनेर दिने लिनेर दिने सरकार रवि हो त्यो राज्य पनि त पर्पेचुअल सक्सेसन हो नि राज्यको जिम्मेदारी दायित्व त्यसो भने त होइन त्यसले ज्यान मारेको थियो भन्ने कुरा म मैले थाहा पाइनँ अथवा त्यसले यस्तो गरेको थियो भन्ने कुरा मैले थाहा पाइनँ भनेर भन्ने हो भने हामीले सुरुमै मैले निवेदन गरेँ इग्नोरेन्स अफ ल इज नो एक्सक्युज मैले हो सबै विवरणहरू सत्य छन् झुटा ठहरे कानबम जुम्साउला बुझाउला त मैले भनेँ तर झुट्ठा विवरण सत्य हुन् कानुन बाउम सहुला बुझौला भनेर मैले भन्नुभन्दा अगाडि तपाईँकोमा त म अमेरिकी पासपोर्ट अमेरिकी भिसा लिएर प्रवेश गरेका छु नि त तपाईँले भन्नु पऱ्यो नि यो चाहिँ तपाईँको के हो भनेर अब सरकारलाई थाहा भएन राज्यलाई थाहा भएन ए कानुन राज्यलाई चाहिँ थाहा नहुँदाखेरि केही पनि नहुने अनि त्यहाँबाट मैले चाहिँ भएको कुरा यो लुकाउँदा मलाई मात्रै सजाय हुने सजाय त्यसैले इक्वल प्रोटेक्सन अफ ल कानुनले पनि इक्वल प्रोटेक्सन त दिनु पऱ्यो कानुन यस कारणले गर्दाखेरि मलाई लाग्छ अमेरिकी नागरिकलाई अमेरिकी भिसा प्रयोग गरेर प्रवेश गरेर ए अमेरिकी भिसामा नेपाल प्रवेश गर्ने व्यक्तिलाई जुन प्रकारले नेपाली नागरिक भनेर तपाईँले राहदानी जारी गर्नुभयो त्यो जारी गर्ने निकाय संस्था व्यक्ति त्यो कर्मचारी त्यत्तिकै जिम्मेवार छ यसमा हुन्छ कि र हुनुपर्छ कि अब वास्तवमा दोहोरो राहदानी लिएको कुरामा अब खारेज हुने भन्ने कुरा त अब हिजो लगिसक्यो बुझाइसक्यो तर अब झुठा विवरण लिएर नागरिकता यो राहदानी लिएको कुरामा अब तिन वर्षसम्म कयद हुनसक्छ भन्ने कुरा छ तिन वर्षसम्म भनेपछि तिन दिन पनि होला दुई दिन पनि होला अथवा त्यो यति कारणले गर्दा भोलि मुद्दा चल्दै जाँदा प्रमाणित पनि होला प्रमाणित पनि नहोला तर के हो भनेदेखि फेरि पनि मैले भने त्यसरी राहदानी अथवा जुनसुकै सरकारी लिखत कागज प्रस्तुत गर्दाखेरि राज्यको तर्फबाट राज्यले पनि आफ्नो जिम्मेवारी निर्वाह चाहिँ गर्नुपर्छ र एउटा अघि तपाईँले भने जस्तो एउटा सभ्य शिक्षित सुशिक्षित नागरिकले त्यो कुरालाई राज्य सामु नदेखाएर जे काम कार्यवाही गरियो त्यसलाई असल नियत भन्न त मिलेन उहाँले जो जसरी दोहोरो राजधानी लिनुभयो त्यो थाहा नभएर होइन भन्न चाहिँ होइन मेरै राजधानी हिजो एउटा छ आज त्यो छैन भनेर मैले थाहा भएन भन्ने कुरा त लिन पाइँदैन लिन पाइन्छ भन्ने कुरामा त जानकार हुनुहुन्थ्यो होला भन्ने होला होला होइन कि हुनैपर्छ किनभने फेरि पनि हामी भनौँ इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भने जसरी मलाई त्यो कुरा थाहा जानकारी छ त्यसै गरेर रा, राज्यले पनि त्यो कुरा याद गरेको भए यो कुरा हुँदैन थियो होइन अब मैले भरेँ त्यसकारणले मैले दिएँ भन्ने कुरा गर्ने हो त जसले जेसुकै भरेर दिए पनि भयो राज्यको चाहिँ जिम्मेवारी भएन मात्रै मैले भनेको हो तर के हो भनेदेखि उहाँले गलत अभिव्यक्ति दिएर लिएको भन्ने कुरा त दुइटा भएपछि त बोल्नै परेन नि गलत अभिव्यक्ति दिएर लिएकै हो भने त्यसमा नेपालको कानुन संविधान अनुसार सजाय उहाँलाई हुनसक्छ मुद्दा चल्यो भने चल्यो भने हुनसक्छ त्यो प्रावधान छ मुद्दै चल्न नसक्ने सजाय नै हुन नसक्ने भन्ने यसमा छैन होइन आ, जस्तो केहीले त्यसो पनि छन् मैले अग्नि कार्यक्रमको सुरुमा नै यहाँलाई सोधेँ सोधेको थिएँ भनेको थिएँ कि उहाँले त्यो राहदानी त बुझाइसक्नुभयो अब बुझाइसकेपछि त उहाँ सबै त्यो जे जे प्रकरणहरू हो यो राहदानी नागरिकतासँग सम्बन्धित त्यसमा होइन त्यसो त हुनुभयो भनेर त्यस अलिकति जोड दिएर मैले सोधेको होइन त्यसो त अलिकति एउटा कुरा गरौँ अनि तपाईँले एकछि मान्नुहोस् मैले कसैको हजार रुपियाँ चोरेको रहेछु भनेदेखि ए तैँले मेरो हजार रुपियाँ चोरेको छस् भनेर भन्यो भने मैले चोरेको छुइनँ भने दुई चार दिन लेन्टेन मेन्टेन गरेँ अनि अलिक पछिको दिन हेतरिकार यो त अति नै भयो भनेर मैले उसलाई त्यो हजार रुपियाँ फिर्ता गरेँ भने त मैले त चोरेको प्रमाणित त म आफैले गरिहालेँ नि फेरि फिर्ता बुझाएपछि त मैले दोहोरो लिएको रहेछ भन्ने कुरो त मैले प्रमाणित गरेँ नि त्यसैले होइन त भन्ने कुरै भएन किनभने तपाईँले अहिले लगेर बुझाउनु हो लिएको रहेछ अन्तिममा यो मामलामा नि तपाईँले देखेको चाहिँ के हो के हुनसक्छ तपाईँले सिधा सिधा भनिदिनु होला जस्तो तपाईँ कानुन यो संविधानदेखि लिएर यो राजनीति सबै राम्रोसँग बुझेको व्यक्ति यो प्रकरणमा के हुनसक्छ अब अब फेरि पनि मैले निवेदन गरेँ संविधानको धारा सतासी जो प्रतिनिधि सभा निर्वाचनको लागि योग्यता आदि इत्यादि तोकिएको छ फौजदारी कसुरमा नैतिक पतन देखिने फौजदारी कसुर अब हिजो अघि हामीले कुरा गरिसक्यौँ मूर्ति चोरी मुद्दामा सजाय पाएर जेलबाट निस्केका मान्छे मान्ने भएको छन् अब यो नैतिक पतन हो कि होइन अब अहिले पनि मसँग राहदानी हुँदाहुँदै नेपाली राजधानी हुँदा हुँदै मैले अर्को लिएँ र अहिले मुद्दा झगडा परेर फेरि यो दिएँ भनेदेखि भोलि मलाई एक वर्षदेखि तिन वर्ष एक वर्षदेखि तिन वर्ष होइन कि तिन वर्षसम्म काल सजाय हुने जे कुरा होला तर त्यसलाई नैतिक पतन हो भनेर भनिदिनु पऱ्यो अदालतको फैसलामा होइन भनेदेखि कुनै पनि फौजदारी कसुरमा सजाय पाउने बित्तिकै जस्तो भ्रष्टाचार निवारण आयनको व्यवस्था छ नि भ्रष्टाचार मुद्दामा चाहिँ तपाईँले सजाय पाएपछि तपाईँ अहिले म ठ्याक्कै मलाई स्मरण भएन मलाई लाग्छ गोविन्दराज जोशीको केस छ नि उहाँ भ्रष्टाचार मुद्दामा तल्लो अदालतबाट सजाय पाएको कारणले गर्दा त दसौँ वर्षसम्म त राजनीतिमा भाग लिन पाउनु भएन गएको चुनावमा सायद उहाँ लड्नुभयो यसै कारणले गर्दाखेरि यो राहदानी नागरिकतासँग सम्बन्धित विषयमा कानुनले नैतिक पतनदेखि नै फौजदारी अप अपराधी यो भनेर भनेको छैन अदालतले फैसला गर्दा भन्ने हो तर भ्रष्टाचारको मुद्दामा चाहिँ भ्रष्टाचारको कसुरमा सजाय पाएको मान्छे चाहिँ राजनीतिमा पा प्रवेश गर्न पाउँदैन ना। दोहोरो नागरिकता दोहोरो राहदानीको बारेमा नैतिक पतन देखिने कसुर हो भनेर नभनेपछि निर्वाचनमा भाग लिन पाउँदैनस् भन्ने प्रश्न आएन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हजुर हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार